अहिले यहाँहरूको समक्ष हातमा मलाई लाग्छ सबैकोमा आजको प्रेस विज्ञप्ति पाइसक्नु भएको छ। कसैले पाउनु भएको छैन भने हजुरहरूले मागिदिनु होला, यहाँ वितरण भइरहेको छ। र म यहाँको अनुमति चाहँदै गेसोको आधिकारिक प्रेस विज्ञप्तिलाई वाचन गर्न चाहन्छु। गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो केन्द्रीय समिति ललितपुर प्रेस विज्ञप्ति। आदरणीय पत्रकारज्यूहरू, गोर्खा भर्ती सुरु भएको 200 वर्ष पुगेको छ। हामी गोर्खालीहरूले सन् 1816 देखि आजसम्म प्रत्येक सैन्य मोर्चामा ब्रिटिस साम्राज्यको पक्षबाट लड्यौँ। पहिलो र दोस्रो विश्वयुद्ध तथा त्यसपछिका अनेकौं युद्धको अग्रमोर्चामा रहेर ब्रिटिस साम्राज्य विस्तार र रक्षाका लागि लड्यौँ। यसबीचमा गोर्खा सैनिकहरूले 13 भिक्टोरिया क्रस, 2 जर्ज क्रस सहित 6500 ठुलो तकमाहरू पाए। हजारौंको संख्यामा तकमा तथा बहादुरीका विभूषण भए। हाम्रा हजारौं पुर्खाहरू मारिए, घाइते र बेपत्ता भए। परिणामतः संसारभरि बेलायतले साम्राज्य विस्तार गर्यो, कहिल्यै सूर्य नअस्ताउने देशको रूपमा स्थापित भयो। विश्वमा एउटा सर्वशक्तिमान राष्ट्र बन्न सफल भयो। ब्रिटिसहरूकै ऐतिहासिक लिखत र सरकार प्रमुखहरूले पनि भनेका छन्, गोर्खा सैनिकहरूको बलिदान र योगदानको बलमा बेलायतले संसारभर आफ्नो साम्राज्य र शक्ति विस्तार गर्न सफल भयो। बेलायतको लागि गोर्खाहरूले देखाएको पराक्रम र बहादुरीको वर्णन गरिएका हजारौं ऐतिहासिक लिखत छन्, भनाइ छन्। भारतको सिपाही विद्रोहदेखि इराक र अफगान युद्धसम्म आइपुग्दा लाखौं लाख गोर्खाहरूले बेलायतको लागि बलिदान गरेका छन्। तर ती युद्धमा कति गोर्खा मारिए, घाइते भएर युद्धमा हराए, यसको तथ्याङ्क बेलायत सरकारले अहिलेसम्म पनि सार्वजनिक गरेको छैन। नेपाल सरकारले समेत कुनै चासो देखाएको छैन। पहिलो र दोस्रो विश्वयुद्धमा जनसङ्ख्याको अनुपातमा सबैभन्दा बढी मारिने गोर्खाहरू नै थिए। ती युद्धमा करिब 60,000 गोर्खालीहरूले जीवनको बलिदान गरेका थिए। युद्धमा एकजना मर्दा 2 भन्दा बढी घाइते हुनु त्यस समयको युद्धको सामान्य प्रकृति नै थियो। यसैबाट अनुमान गर्न सकिन्छ कति गोर्खाहरू घाइते र बेपत्ता भए। जबकि कुनै पनि युद्धमा नेपाल पक्ष राष्ट्र थिएन, तर तत्कालीन नेपालका जहानीय राणा शासक र बेलायती शासकले आफ्नो स्वार्थको निम्ति गोर्खाहरूलाई बेलायतको पक्षबाट युद्धमा होमिन बाध्य बनाए। विश्व रङ्गमञ्चमा ब्रिटिस सर्वशक्तिमान राष्ट्र बनेपछि तिनै गोर्खा सैनिकहरूलाई विभेद मात्र होइन, चरम अन्याय र शोषण गरियो। न्यूनतम मानवीय व्यवहार समेत गरिएन। ब्रिटिस साम्राज्यले आफ्नो साम्राज्य फैलाउन, उपनिवेश विस्तार गर्न, तेस्रो मुलुकमाथि प्रभुत्व लाभ गरेर आफ्नो समृद्धि हासिल गर्न दुरुपयोग गर्यो नै। गोर्खा सैनिकलाई थुप्रै युद्धमा मानव ढाल र हिंसाको शिकार पनि बनायो। त्यस्तै ब्रिटिस साम्राज्यको भरमा टिकेका तत्कालीन राणा शासकहरूले पनि गोर्खा सैनिकहरूलाई सत्ता टिकाउने कूटनीतिक मुद्रा र आदिवासी जनजाति समुदायलाई मास्ने माध्यम पनि बनाए। यसरी इतिहासमा ब्रिटिस गोर्खा सैनिकहरू दोहोरो शोषणमा परे हो। त्यही शोषण र विभेद विरुद्धमा 2046 साल यता गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले अनवरत रूपमा न्यायिक सङ्घर्ष गरिरहेको छ। ब्रिटिस गोर्खा सैनिकहरूको 2 दशक लामो आन्दोलनले उनीहरूलाई केही उल्लेखनीय सुविधा दिलायो। यी उपलब्धि समानता र जीविकासँग सम्बन्धित छन्। तर गोर्खा सैनिकहरूको आन्दोलन यसमा मात्र सीमित हुन सक्दैन, किनभने समस्याको दायरा अझ फराकिलो छ। आफूलाई मानवाधिकार र लोकतन्त्रको जननी मान्ने देशको सरकारले 200 वर्षदेखि गोर्खा सैनिकहरूलाई लज्जास्पद र घृणी ढङ्गले अपमान, दुर्व्यवहार र चरम शोषण गर्दै अमानवीकरण गरेको छ। रोजगारीको नाममा मानव व्यापार जस्तो जघन्य अपराध गरेको छ। यी मानवता विरोधी अपराध आम नेपालीको लागि मात्र होइन, स्वयं ब्रिटिस जनता, बौद्धिक जगत, मानवाधिकारवादी समुदाय र बुद्धिजीवी तबकाका लागि पनि लज्जाको विषय हो। यी विभेद, शोषण र अपमान ब्रिटिस सेनामा काम गर्ने गोर्खालीहरूको मात्र समस्या होइन, नेपाल राष्ट्रकी राष्ट्रियता र जनजीविकासँग सम्बन्धित समस्या पनि हो। नेपाल राष्ट्र र बेलायत बीचको औपनिवेशिक सम्बन्धको समस्या हो र समग्रमा बेलायतको रङ्गभेद सम्बन्धित मुद्दा पनि हो।
त्यसैले यो ब्रिटिस जनता तथा बुद्धिजीवीहरूले पनि चासोपूर्वक उठाउनु पर्ने मुद्दा हो। त्यति मात्र होइन, यो मुद्दा विश्वभरिका न्यायका पक्षधर मानवाधिकार कर्मी र स्वयं नेपाल सरकारले उठाउनै पर्ने मुद्दा हो। विगतमा जसरी नेपाली र बेलायती जनताको सहयोगमा ब्रिटिस गोर्खा सैनिकहरूको सङ्घर्ष सफल भयो, त्यसरी नै नयाँ चरणमा प्रवेश गरेको बेलायती सरकार विरुद्धको हाम्रो आन्दोलन पनि सफल हुनेछ। संक्षेपमा ब्रिटिस गोर्खा सैनिकहरूको पहिलो चरणको आन्दोलन उत्साहजनक जागरण र कानुनी सङ्घर्षको थालनीको रूपमा रह्यो। दोस्रो चरणको आन्दोलन अभूतपूर्व कानुनी सङ्घर्ष तथा गोर्खा सैनिकको भौतिक जित र ब्रिटिस सरकारको हारको रूपमा रह्यो। अब तेस्रो चरणमा गेसोले गोर्खा सैनिकहरूको न्याय, समृद्धि र मुलुकको स्वाभिमानको लागि नयाँ आन्दोलन र अभियानको घोषणा गरेको छ। हाम्रो मागका सरकारका मुद्दाहरू: 1. त्रिपक्ष होइन, अब द्विपक्ष सम्झौता। 1947 मा बेलायत अधीनस्थ भारत र नेपाल बीच भएको भनिएको कथित त्रिपक्ष सम्झौताको आधारमा बेलायतले गोर्खा सैनिकहरूलाई व्यवहार गरेको दाबी गर्दै आएको छ। 9 नोभेम्बर 1947 मा भएको यो सम्झौतामा नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री पदमचन्द्र जबरा, बेलायतको तर्फबाट पदमा खुलेका एसीबी साइमन र अधीनस्थ भारतको तर्फबाट कर्णेल कुँवर दया सिंह बेदीले गरेका छन्। केवल गोर्खा सैनिकहरूको रेजिमेन्ट बाँडफाँडलाई केन्द्रित गरेर गरिएको यो सम्झौतालाई बेलायतको रोयल कोर्ट अफ जस्टिसले 30 सेप्टेम्बर 2008 मा गैर कानुनी ठहर गरिसकेको छ। सम्झौतालाई बेलायतकै उच्च अदालतले अमानवीय, अन्यायपूर्ण र अवैधानिक ठहर गरिसकेको सन्दर्भमा अब नेपाल र बेलायत बीच द्विपक्षीय सम्झौता हुनुपर्छ र बेलायतले एउटा सार्वभौम नागरिकको रूपमा गोर्खा सैनिकहरूलाई समानताको सिद्धान्तका आधारमा व्यवहार गरिनु पर्दछ। ऐतिहासिक अन्याय र जारी अन्यायको क्षतिपूर्ति हुने गरी द्विपक्षीय सम्झौता गरिनुपर्छ। नेपाल र बेलायत बीच हुने कूटनीतिक वार्ता र सहमतिमा सरकार राख्ने पक्ष गेसोलाई पनि सहभागी गराउनु पर्दछ। 2. पेन्सन भारतीय रिजर्भ ब्याङ्कमा होइन, नेपाल राष्ट्र ब्याङ्कमा। हामी गोर्खा सैनिकहरूले अवकाश प्राप्त गरेपछि पाउने पेन्सन भारतीय रिजर्भ ब्याङ्क मार्फत नेपाल पठाइने गरिएको छ। यसले गोर्खा सैनिकहरूलाई मात्र होइन, मुलुकको अर्थतन्त्र र स्वाधीनतामा समेत आँच आउने काम गरेको छ। नेपाल कहिल्यै पनि इतिहासमा बेलायत वा भारत अधीनस्थ मुलुक थिएन, आज पनि होइन। तर गोर्खाहरूको पेन्सन भारतीय रिजर्भ ब्याङ्कमा पठाइनु हाम्रो स्वाभिमान र स्वतन्त्रमाथिकै प्रश्न हो। यो गोर्खा सैनिकहरूमाथिको अन्याय त हुँदै हो, सार्वभौम मुलुकमाथिको अपमान पनि हो। तसर्थ गोर्खा सैनिकहरूले पाउने पेन्सन सिधै नेपाल राष्ट्र ब्याङ्कमा पठाउनु पर्छ भन्ने हाम्रो माग गरेको छ। यसको निमित्त नेपाल सरकारको सबैजसो निकाय र तहमा पुगेर गेसोले आफ्नो स्पष्ट माग र अडान राखेको छ। यो मागलाई अझ बलियो गरी उठाउनेछ। 3. गोर्खालीलाई अधिकार सहितको दोहोरो नागरिकता। दोस्रो संविधान सभाले जारी गरेको नेपालको संविधान 2072 को नागरिकता सम्बन्धी व्यवस्थामा हामी गोर्खा सैनिकहरूमाथि अन्याय गरिएको छ भन्ने हाम्रो ठहर छ। संविधानको धारा 14 मा गैर आवश्यक नेपाली नागरिकता प्रदान गर्न सकिने सम्बन्धी व्यवस्था छ। यस्तै संविधानको धारा 291 उनीहरूको अधिकारको विषयमा व्याख्या छ। तर यी धाराहरूमा गोर्खा सैनिकहरूलाई पनि गैर आवश्यक नागरिक सरह व्यवहार गर्दै नागरिकता सम्बन्धी प्रावधान राखिएको छ। तर गोर्खा सैनिकहरू गैर आवश्यक नेपाली जसरी विदेश गएका होइनन्, हामी अनेक बाध्यताले गएका होइनौँ। हामीलाई स्पष्ट उद्देश्य सहित बेलायत लगिएको हो। तत्कालीन नेपाल सरकारले गरेको सम्झौताका कारण बेलायत गएका हुन्। तसर्थ गोर्खा सैनिकहरूको हकमा भने अलग्गै नागरिकता सम्बन्धी व्यवस्था गरेर दोहोरो नागरिकताको व्यवस्था गर्नुपर्छ। गोर्खा सैनिक र तिनका सन्तानलाई नेपालमा सबै खालको अधिकारको ग्यारेन्टी गरिनुपर्छ। यो हाम्रो मागबारे नेपाल सरकार र यससँग सम्बद्ध उच्च सरकारी अधिकारीहरू समेत सकारात्मक रहेका छन्। यो माग निकट भविष्यमै पुरा हुनेमा हामी विश्वस्त छौँ। 4. गोर्खालीहरूको सूचनाको हकको सम्मान। बेलायती सेनामा अहिलेसम्म कति गोर्खालीहरू भर्ना गरिए। ब्रिटिस साम्राज्यको तर्फबाट पहिलो र दोस्रो विश्वयुद्ध लगायत विभिन्न युद्धमा कति गोर्खा मारिए, घाइते भए, बेपत्ता भए भन्ने कुराको आधिकारिक सूचना दिएको छैन। मरिएका, घाइते भएका र हराएका परिवारलाई क्षतिपूर्ति पनि
दिएको छैन। अहिलेसम्म कति गोर्खाहरू बेलायती सेनामा भर्ना भए, कति मारिए, कति घाइते भए र हराइए, यसबारेमा जानकारी पाउन हाम्रो सूचना पाउने हक हो। नेपालको संविधान 2072 को धारा 27 मा सूचनाको हकको ग्यारेन्टी गरिएको छ। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने व्यवस्था छ। अन्तर्राष्ट्रिय रूपमा पनि सूचनाको हकमा ग्यारेन्टी गरिएको छ। यसर्थ हामी पहिलो र दोस्रो विश्वयुद्ध लगायत विभिन्न युद्धमा कति गोर्खा मारिए, घाइते भए, कति बेपत्ता भए, यसबारे सूचना पाउनु हाम्रो न्यूनतम अधिकार हो। यसर्थ हामी यो सूचनाको माग गरिरहेका छौँ। 5 ऐतिहासिक अन्यायको क्षतिपूर्ति हुने गरी भूतपूर्व गोर्खाहरूलाई समान पेन्सन। गेसो आन्दोलनपछि पेन्सनमा केही वृद्धि गरिए पनि अझै पेन्सनमा समानता छैन। भूतपूर्व गोर्खा सैनिकहरूको तुलनामा गोरा सैनिकहरूले धेरै गुणा पेन्सन पाइरहेका छन्। यसकारण ऐतिहासिक अन्याय क्षतिपूर्ति हुने गरी भूतपूर्व गोर्खा सैनिकहरूलाई पेन्सन दिनु पर्दछ। यसमा अलिकति म यहाँहरूलाई बोल्न चाहन्छु। जब युद्ध हुन्छ त्यति बेला बेलायतले हजारौंको संख्यामा भर्ती गरेर बेलायत लाने र युद्धको मोर्चाको अग्रपन्थीमा लगेर युद्ध लडाउने अनि आफ्नो स्वार्थ पुरा गर्ने अनि दिने सेवा सुविधामा उसले चाहिँ हरेक उमा चाहिँ विभेद गर्ने। किन यो गरियो भन्ने विषयमा हामीले अहिले बेला सरकारसँग चाहिँ एउटा सेनामा दुई किसिमको नियम बनाएर अहिले हामीलाई चाहिँ व्यवहार गरिरहेको छ। बेलायती नागरिकलाई अर्कै किसिमको नियम छ र गोर्खाहरूलाई दिने एउटै नियम छ। त्यसैले हुनाले एउटै सेनामा दुईटा कानुन बनाएर कसरी गोर्खालाई व्यवहार गर्न पाइन्छ भन्ने सवाललाई अहिले हामीले सशक्त रूपमा उठाइराखेका छौँ। त्यस अर्थमा समान कामका समान ज्यालाको एउटा विश्व मान्यताको आधारमा त्यो काम गरे बापत हामीले समान पेन्सन पाउनुपर्छ, सेवा सुविधा पाउनुपर्छ भन्ने हाम्रो मूल आवाज हो, माग हो र यो मुद्दा हो। 6 नेपालमै बेला सरहको स्तरीय स्वास्थ्य सुविधा। भूतपूर्व गोर्खा सैनिकहरूलाई बेलायतमा बसोबास गरे मात्रै स्वास्थ्य सुविधा दिइन्छ। हामीले बेलायती सेनामा सेवा गरे बापत पाउनुपर्ने न्यूनतम अधिकार हो यो। बेलायती सरहको उच्च